नमस्कार, म इमान्युल गिफ हजुरको समक्षमा श्रीमती सम्पूर्ण राईको कथालाई लिएर आएको छु। र कथाको शीर्षक छ काली काली। मङ्सिर जाँदो र पुस लाग्दोको जाडोमा उसको शरीरलाई न्यानो गराउने भने जति लुगा उचित छैन। कलीलाई हातहरूलाई जोड्ने विश्राम पटक्क दिएको छैन। घरका जवानहरू आँगनमा आगो बालेर नाना भाँतीको गफ हाकिरहेका छन्। घरकी बुढी बजे न्यानोमा गुडुल्केर पारिसित रित्तो आँखाले झ्यालका ऐनाहरू हेरिरहेकी छन्। ऊ मात्रै भान्सा कोठामा उभिएर सिङमा भएका भाँडा वर्तनहरू स्टिल बुल र भीमबुवाले घोटी घोटी माझिरहेकी छे। भुइँको सिमेन्टबाट चिसो दोग्रेर उसको पेटसम्म पुग्दछ। कुकुरले आङ झर्काझै ऊ पनि एकपल्ट सिरिङ्गी हुन्छे। अनि फेरि डिगदार आँखाहरूसित उसलाई रफ्तारमा चलाउन थाल्दछ। सबै उसलाई काली भन्छन्, सबैले उसलाई काली भन्छन्, यो नाम उसलाई गाली जस्तो लाग्दछ। सबैले उसलाई काली भन्छन्, यो नाम उसलाई गाली जस्तो लाग्दछ। काली नहुँदै पनि उसको नाम काली भइदिनुमा ऊ के गर्न सक्छ? सबै यही नामले उसलाई बोलाउँछन्। यो सम्बन्धमा उसको शरीरका सबै अङ्गहरू यन्त्र जस्तो सञ्चालित हुँदछन्। चाइल्ड लेबरको विरोधमा थुप्रै कार्यक्रमहरू दूरदर्शनमा देखाइन्छ। काली के बुझोस् ती कार्यक्रमहरू? कार्यक्रम हेरेर मालिकहरू चुकचुकाउँछन्। अनि त्यो करुणामा काली ठ्याम्मै पर्दैनन्। हुनसक्छ मालिकहरू कालीलाई हेर्दा अर्कै आँखाले हेर्दा हुन्। कालीको उमेर कति हो कसैलाई पत्तो छैन। कालीको उमेर कति हो कसैलाई पत्तो छैन। बिहान 5 बजेदेखि रातिको 10 बजेसम्म उसका कलिला हातहरू काटेर देख्दा उसलाई बालिका भन्न नसकिएला। सङ्गमरमर मार्बल ओछ्याएको किचनमा 5 फिट 3 इन्चको मालिकनीको उचाइमा बनिएको सिङ्कमा काली आफ्नै एडी उचालेर भाँडा मस्काउँछे। अनि प्रत्येक पटकको भाँडा मस्काएपछि उसका कलिला खुट्टाका मसिना औँलाहरूमाथि एकहोर उभिएकीले चाउरीहरू जस्ता धर्का देखा पर्दछन्। केही बेर हातले मालिस गरेपछि हराउँदै गएका धर्काहरू हेरेर काली सन्चो मान्छे। काली यो घरको अभिन्न अङ्ग, काली यो घरको अभिन्न अङ्ग। भनौँ भने काली यस घरमा छैन भने भाँडाहरू सफा हुँदैनन्, बाथरुम सफा हुँदैनन्, घर बढारेको हुँदैन, नाली फोहोरै रहन्छन्, कुखुराले चारो पाउँदैन, घरकी सानी परीले हप्कने अन्य जीव पाउँदैनन्। अनि त्यो छतबाट झर्ने सिरेको अँध्यारो चेप पनि त्यति उज्यालो हुँदैन जति कालीले त्यस चेपलाई सफा गरेर उज्यालो पारेकी छे। यो जाडो महिनामा भाँडा मोल्नु पर्दा कालीलाई छुट्छ। तातो पानी तताएर भाँडा मोल्ने, तर पानी हिटरमा तताउनु पर्छ। यति विलास उसले यो घरमा पाएकी छे। किचनबाट सबै हिँडिसकेपछि आफ्ना कक्रिएका औँलाहरू ऊ एकछिन तातो पानीमा चुबाल्छे। न्यानोपन सरर गर्दै उसका पाखुरासम्म पुग्दछ। अनि यति बेला उसलाई अनुभव हुन्छ उसका शरीरका अङ्गहरू कक्रेका छन् जाडोले। उसलाई राम्ररी थाहा छ कुन भाँडामा स्टिल बुल चलाउनु पर्छ अनि कुन भाँडामा स्टिल बुल चलाउनु हुँदैन। पोहोर साल घरमा पाहुना आएका बेला तरकारी राखिएको ठुलो केस रोललाई उसले स्टिल बुलले माझेकी थिए। अनि भाँडा बिरुप भएको थियो। उपहार पाएकी थिए मालिकनीको एक थप्पड आफ्नो देब्रे गालामा। त्यस बेला कसरी उसका आँखामा असङ्ख्य बत्ती बलेको थिए। अनि त्यसै दिन उसले थाहा पाएकी थिए मालिकनी यति बलवान छिन् भन्ने। उसका दुवै आँखामा बलिन र आँसुका धाराहरू छुटेका थिए। आफ्नो हिक्कालाई बलजफ्ती रोकेर कसरी कुचो टिपेर हतार हतार उसले किचनलाई सफा र चिल्लो पारेकी थिए। उसकी मालिकनीले थाहा पनि पाउन सकेनन्। उनको बलिष्ठ थप्पड पाएर काली रोकी रुइनन्। यो सोचाइले कालीको मुहारमा पातलो हँस्या व्याप्त हुँदछ। अनुहारभरि ऊ फेरि बल लगाउँदै ऊ दालको कराई मस्काउन लाग्दछ। काली मन पराउँछ स्कुल जान, काली मन पराउँछ स्कुल जान मालिकी छोरी जस्तै, काली मन पराउँछ स्कुल जान मालिकी छोरी जस्तै। प्रत्येक बिहान घरदेखि गाडीसम्म मालिकी छोरीको खाता किताबको ब्याग चेपेर निस्किन्छे धोकाबाट।
त्यस बेला उसलाई लाग्दछ ऊ आफै नै स्कुलमा भर्ना भएकी छे। तर गाडीमा चढेपछि उसको काँधबाट किताबको भारी खोसिँदा प्रत्येक दिन नै ऊ न्यास्रो अनुभव गर्दछ। क्षणिक विलासको स्वादमा ऊ लुबिन्छे मात्र। 4 बजे बेलुकी मालिककी छोरी फर्किँदा ऊ फेरि त्यही गेटमा हुन्छे त्यो पुस्तकको भारी बोक्न। त्यस बेला उसलाई पनि भन्न मन लाग्छ पढाइ कठिन छ अनि धेरै होमवर्क गर्न बाँकी नै छ। उसलाई लाग्दछ गेटदेखि टोकासम्मको दूरी अझ लम्बिएर जाओस्। त्यो भारी बोकेर निकै लामो हिँडिरहने उसको रहर ढोकामा पुगेपछि बलजफ्ती खोसिन्छे अनि फेरि न्यास्रो भएर ऊ घरभित्र पस्दछ। घरधन्दा सकिएपछि छतको सिँढीको चेपमा कालीको एउटा स्वतन्त्र समय छ। ऊ त्यो चेपलाई राम्ररी सफा गर्दछ। आफ्ना ओने उछुने थाङ्ना भोक्टालाई यथाशक्ति चिट्टको पार्ने प्रयत्न गर्दछ। कल्पनामा ऊ त्यो चेपलाई ठुलो कोठामा परिणत गर्दछ अनि मालिकी छोरी सुत्ने कोठा जस्तै मिलाउँछ। अनेकौँ टेडी बियरहरू यत्र यत्र छरेर त्यो कल्पना उसलाई मन पर्दछ र प्रत्येक दिनै त्यो कल्पनालाई ऊ दोहोऱ्याउँछ। कहिलेकाहीँ मालिकी छोरीबाट साह्रै झपाएर गाली पाए भने कल्पनामा ऊ थप्छ मालिकको छोरी काली भएर अक्लो सिंहमा खुट्टा उचालेर भाँडा मस्काएकी ऊ स्कुल गएको अनि मालिकी छोरी काली भएर स्कुल ब्याग कारिस्मा बोकेर लगेकी। यस बेला ऊ मजा मानेर मुस्कुराउँछ सन्चो हुन्छ उसलाई छातीभित्र कताकता। मङ्सिर जाँदो र पुस लाग्दोको जाडोमा आफू शुद्ध ओने ओछाउने उसलाई साथ दिँदैन। ऊ डल्लो पर्छ जतिसक्दो आफ्ना घोडाहरूलाई चाकुसित जोड्ने प्रयत्न गर्दछ। बेसरी ढालाइ सकेपछि ऊ फेरि अर्कोपट्टि फर्किन्छ तर उसलाई ठ्याम्मै सन्चो हुँदैन। धेरै चिन्ताले सताएको व्यस्त व्यक्ति जस्तो ऊ रातभरि जागे बस्दछ। आमा बाबुको अनुहारहरू आकृतिहरू आफ्ना आमा बाबुको अनुहारको आकृतिहरू आँखामा कोर्ने प्रयत्न गर्दछ तर ती आकृतिहरू पनि अस्पष्ट बन्दछ उसको आँखासित। कति वर्ष भयो उसले यस घरमा आएर यसरी काम गर्न थाले कि कति वर्ष भयो उसले यस घरमा आएर काम गर्न थाले कि कत्रो थियो यहाँ आउँदा त्यो पनि उसलाई थाहा हुँदैन।